साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भाग 266 बाट भने हामीले भूपेन्द्रले पनि भुन्टीलाई नै दोष लगाएका छन् भन्ने कुरा थाहा पाउन सक्छौं। हो साथीहरू, भूपेन्द्रका घर परिवारले भने भुन्टीले नै भूमिकाको बदनाम गर्नको लागि अनि भूमिकामाथि जबरजस्ती गर्नको लागि त्यो केटालाई पैसा दिएकी हो भनेर आरोप लगाइसकेपछि भने भूपेन्द्र र भूपेन्द्रका भाइ भीम भएर सत्य कुरा पत्ता लगाउनको लागि जेल गएका थिए। तर जेलमा पुगेपछि त्यो केटालाई सत्य कुरा सोद्धाखेरि त्यो केटाले पनि भुन्टीलाई नै फसाउने गरी यो सबै काम गर्न मलाई भुन्टीले नै लगाएको हो भनेर भनेको छ। त्यसपछाडि भने भूपेन्द्रले प्रमाण पनि भेट्छन्। भुन्टीले त्यो केटासँग फोनमा बोलेको प्रमाण भेटिसकेपछि भने अहिले आएर भूपेन्द्रलाई पनि भुन्टीले नै त्यो केटालाई त्यसो गर्न लगाएको हो जस्तो लागेको छ। जब त्यो केटासँग सोधपुछ गरिसकेपछि भने भूपेन्द्र र भूपेन्द्रका भाइ घर फर्कदै हुन्छन्। तब त्यति नै बेला बाटोमै भूपेन्द्रका भाइ भीमले आफ्ना दाजुलाई तपाईले के सोच्नुभयो त? अब भाउजूलाई जेलै हाल्ने त होला नि। यदि सबै कुरा थाहा पाइसकेपछि पनि अब भाउजूलाई चुप्पो लागेर राख्ने त होइन होला भनेर आफ्नो दाजुलाई प्रश्न गर्छन्। यसरी प्रश्न गर्दै गर्दा भूपेन्द्रले भने अब गएर भुन्टीसँग म फेरि सोधपुछ गर्छु अनि भुन्टीलाई यहाँ प्रहरी चौकी ल्याएर तिनीहरू दुईजनालाई एकै ठाउँमा राखेर सत्य कुरा के हो पत्ता लगाउनु पर्छ, त्यत्तिकै आरोप लगाउनु त हुँदैन भनेर भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई जवाफ दिन्छन्। उता भीमले भने यति सबै भएको थाहा हुँदाहुँदै किन फेरि पनि अझै गएर भाउजूलाई पनि सोध्नु पर्यो, सिधै ल्याएर जेल हाल्दा भइहाल्छ नि भनेर सजिलै जवाफ दिन्छन्। भूपेन्द्र भने भीमको यस्तो जवाफ सुनेर छक्क पर्छन्। साथीहरू, भुन्टी सिरियलको नयाँ आएको भागबाट हामीले भुन्टी एकदमै दुःखमा अनि चिन्तामा छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रका घर परिवारले अहिले त झन् भूपेन्द्रले नै पनि भुन्टीलाई नै विश्वास गर्न छोडेका छन्। भुन्टीलाई नै हरेक कुराको आरोप लगाइरहेका छन्। उता भुन्टी भने आफ्ना श्रीमान अनि आफ्ना घर परिवारलाई मैले यो गरेको होइन भन्दा पनि तैँले नगरे कसले गर्छ भनेर उल्टे भुन्टीलाई नै आरोप लगाइरहेका हुन्छन्। यसै कारणले गर्दा भुन्टी अहिले निकै दुःखमा अनि चिन्तामा रहेकी छिन्। भूपेन्द्र र भूपेन्द्रका भाइ भीम त्यो सोधपुछ गर्नका लागि प्रहरी चौकी गएको बेला यता घरमा भएका भुन्टी र भूमिका बीच झगडा पर्छ। हो साथीहरू, भूमिकाले भने डोरी फुस्काएर जब आफ्नी भाउजू भुन्टीलाई मार्नको लागि अनि भुन्टीलाई कुट्नको लागि त्यो भुन्टी भए ठाउँमा जान्छन्, तब सुरुमा त भुन्टीले त्यो भूमिकालाई हामी यसै झगडा गर्नु हुँदैन, तपाईहरूले मलाई कति दुःख दिनुहुन्छ, मैले केही गल्ती नै गरेको छैन भनेर सम्झाउन खोज्छिन्। तर भूमिकाले भने यो कुरा नबुझिकन भुन्टीमाथि हात उठाउन थाल्छिन्। त्यसपछाडि भुन्टीलाई पनि निकै रिस उठ्छ। यसरी भूमिकाले धेरै हेपेको कारणले गर्दा भुन्टीलाई पनि रिस उठेपछि भुन्टीले पनि भूमिकामाथि हातपात गरेकी छिन् र भूमिकालाई थला बस्ने गरी उनले कुटेकी छिन्। साथीहरू, यसरी भुन्टीले भूमिकामाथि हात उठाएर सही गरिन् कि गलत गरिन्, हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भूपेन्द्र र भीम घर आउँदाखेरि भने भूमिकाले भने भएको नभएको कुराहरू लगाएर भुन्टीलाई गलत देखाउन खोजेकी छिन्।